प्रस्तुत छ 2079 साल आषाढ १७ गते शुक्रबार। तदनुसार 1 जुलाई सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस् नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा, व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा 2 खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्र एवं भगवती गायत्रीको स्तुतिपाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः। ओम सावित्री देव्यै नमः। हिमकुंद मृडालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। मुक्ता विद्रुम हेम नीलधवल छायैर्मुखे स्त्रीक्षणैर् युक्ता मिन्दु निबद्धरत्न मुकुटां तत्त्वार्थ वर्णात्मिकां गायत्रीं वरदा भयांकुशकशः शुभ्रं कपालं गुणं शंखं चक्रमथारविन्दयुगलं हस्तैर्वहन्तीं भजे। शंखं चक्रमथारविन्दयुगलं हस्तैर्वहन्तीं भजे। माता गायत्रीको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, जो मोती, मुगा, सुवर्ण, नीलमणि तथा उज्जवल प्रभावबाट युक्त पाँचवटा मुखहरूद्वारा सुशोभित हुने गर्दछन्, तिनवटा आँखाद्वारा जसको मुखमण्डलले अनुपम शोभा प्राप्त गर्दछ, जसको रत्नमय मुकुट चन्द्रमा झैँ सुशोभित छ, जसले आफ्ना 10 वटा हातहरूमा क्रमशः अभय, वरमुद्रा, अङ्कुश, पास, शुभ्र कपाल, डोरी, शङ्ख, चक्र र 2 वटा कमलका फुलहरू धारण गरेकी छन्, म ती तत्त्वार्थ र वर्णस्वरूपमा रहेकी भगवती गायत्रीको भजन गर्दछु। हामी माती देवीको सुकृपा र वरदान प्राप्त भइरहोस्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस् राशिफलको आजको नयाँ संस्करणमा म तपाईँलाई पुनः स्वागत गर्दछु। आज आषाढ 17 गते, तदनुसार 1 जुलाई, गते र तारिख अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ शुक्ल द्वितीय तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा कर्कट राशिका वा पुष्य अर्थात् तिष्य नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्था न सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा अमिलो, पिरो, चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन, यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान, प्रविधि, प्रेम भाव, दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। आजको दिन मोबाइल, कम्प्युटर, मोटर वाहन जस्ता आधुनिक उपकरण, शैया, सजावटको काम, रूप सौन्दर्य सम्बन्धी काम, गीत सङ्गीत, अभिनय, कस्मेटिक सामग्री, गरगहना, सुगन्ध तथा महिलाहरूसँग सम्बन्धित अन्य काम, पार्टी, भोजभतेर, उत्सव आदि कार्य, ब्याङ्किङ, जग्गा जमिन, घर घडेरी, गाई भैँसी, कृषि कर्म आदि कामका लागि शुभ मानिन्छ। शुक्र ग्रहले वृष तुला राशिका निमित्त राशि स्वामी, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारक तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी वृष तुला राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शुक्र, इष्ट देवता माता दुर्गा वा लक्ष्मी, शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार, अशुभ दिन बिहिबार, शुभरत्न हीरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रङ सेतो, अशुभ रङ पहेँलो,
शुभ अंक 2, 6 अनि 7 अशुभ अंक 9 हुने गर्दछ। वृष राशि हुनेहरुका लागि मार्ग महिना सिंह राशि को चंद्रमा हस्ता नक्षत्र शनिवार पूर्ण तिथि अर्थात पंचमी दशमी पूर्णिमा र अमावस्या तिथि वृष लग्न र दिनको चौथो प्रहर घात मानिन्छ भने तुला राशि हुनेहरुका लागि माघ महिना मिथुन राशि को चंद्रमा शतविशा नक्षत्र बिहीबार रिक्ता तिथि अर्थात चौथी नवमी र चतुर्दशी तिथि कन्या लग्न र दिनको चौथो प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको देखिन्छ। विवाहादि शुभ कार्य लामो दूरीको यात्रा र युद्ध लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो वृष तुला राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र पद प्रतिष्ठामा वृद्धि भइरहोस् र सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः वृष र तुला राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा सुन चाँदी वा चामल मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पुष्य अर्थात् तिष्य नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शनिश्चर ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शनिको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो द्वितीया। यस तिथिलाई भद्रा र शुभदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ ब्रह्माजी। आज ब्रह्माको पूजा उपासना गर्नाले मनुष्य आफ्नो विद्यामा पारङ्गत हुने गर्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र ग्रीष्म नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त कर्कट राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2079 साल आषाढ 17 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 जुलाई महिनाको 1 तारिक, साके 1944, नेपाल सम्बत 1142, नल नाम गरेको संवत्सर सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज श्री जगन्नाथ रथयात्रा। आजको मुहूर्त छ व्रतबन्ध, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अन्नप्राशन पास्नी गर्न, चुडाकर्म छेवर गर्न, कर्णवेद कान छेड्न, अक्षरारम्भ पसल थाप्न, दोकान खोल्न, शिलान्यास वा सामान्य शिलान्यास, द्रव्य प्रयोग वा लगानी, घर छाउने वा ढलान गर्ने, डेरा सर्ने, द्वार चक्र, पुराण श्रवण चक्र, चुल्ली चक्र र हल चक्रको। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथ द्वितीया तिथि दिउँसो 11:01, त्यसपछि तृतीया तिथि पुष्य अर्थात् तिष्य नक्षत्र, भोलि बिहान 2:30, त्यसपछि अश्लेषा नक्षत्र, चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। व्याघात योग दिउँसो 10:25, त्यसपछि हर्षण योग, सुरुमा कौलवकरण, दिउँसो 11:01, त्यसपछि तैतिलकरण, मध्यरात्रिपूर्व 11:53, अन्तिममा गरकरण, आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा उत्तर, दिउँसो 11:01, त्यसपछि आग्नेय, बारसुल पश्चिम दिशामा बाण पञ्चक मध्ये चोरबाण, दिउँसो 3:22, काल राहु चक्रमा, कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 5:13, सूर्यास्त साँझ 7:02, चन्द्रोदय बिहान 6:51, चन्द्रास्त साँझ 7:56। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 12:06 पहिले नै जन्मिएका बालबालिकाको नाम यी अक्षरबाट 12:06 बिहान 6:42 जन्मिएका बालबालिकाको नाम हु अक्षरबाट बिहान 6:42 दिउँसो 1:18 जन्मिएका बालबालिकाको नाम हे अक्षरबाट दिउँसो 1:18 साँझ 7:54 जन्मिएका बालबालिकाको नाम हो अक्षरबाट साँझ 7:54 भोलि बिहान 2:30 जन्मिएका बालबालिकाको नाम ड अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल बिहान 10:24 12:08 यमघण्ट, दिउँसो 3:35 5:18 गोलिककाल
बिहान 6:57 देखि 8:40 सम्म रोगबार बेला दिउँसो 1:51 देखि 3:35 सम्म आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा मांगलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:40 12:35 शुभबार बेलाको दिउँसो 12:08 1:51 अमृतबार बेलाको बिहान 8:40 10:24 सम्म आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा दिउँसो 11:01 वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि खेलकुद पत्रकार दिवस, भोलिको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँअनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नुअघि आजको चन्द्रकुण्डली अर्थात् राशि कुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा कर्कट राशिको चन्द्रमा छ। अहोरात्र अर्थात् दिन र रात कर्कट राशिमै चन्द्रमाको उपस्थिति रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमाको चतुर्थ भावमा तुला राशिमा केतु, सातौँ भावमा मकर राशिमा शनिश्चर, नवौँ भावमा मीन राशिमा मङ्गल र बृहस्पति, दशम भावमा मेष राशिमा राहु, एघारौँ भावमा वृष राशिमा शुक्र अनि बाह्रौँ भावमा मिथुन राशिमा सूर्य र बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा यसरी कर्कट राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। तपाईँभित्रको आन्तरिक ऊर्जा र साहसी मनोवृत्तिले सकारात्मक परिणाम प्रदान गर्नेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि होटल मोटल रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटेअनुसार आम्दानी हुने दिन हो। जागिरीको कुरा गर्दा सहयोगी स्टाफ वा जुनियर कर्मचारीका कुरा सुन्नुहोला, नत्र कार्य सम्पादनमा असहजता आउनेछ। त्यस्तै घर परिवारमा पनि अर्काको भावना बुझ्ने कोसिस गर्नुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा रोकेको धनमाल वा पारिश्रमिक प्राप्त हुनेछ। आज अरूलाई सम्मान गर्ने तथा आफूले पनि प्रतिष्ठा पाउने दिन हो। गृहिणीहरूका लागि सुख सुविधा वा सजावटका सामान वा भाँडाकुँडा खरिद गर्न अनुकूल समय छ। पारिवारिक वातावरण राम्रै छ, तर घर व्यवहार र दैनिक कामधन्दामा निकै खट्नुपर्ने परिस्थिति छ। प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया विश्वास एवं समझदारी कायम रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने रमझममा भुलिँदा पढाइ बिथोलिन सक्छ, तर कुनै पाठमा कमजोरी देखिएमा सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुन्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभफल प्रदान गर्दैन, त्यसैले दबाव र तनाव बढ्ने कमजोर दिन्छ। कराइसी कामधन्दाका निमित्त आज अलि धेरै खट्नुपर्ने दिन हो। अनुयायी वा सन्तान पक्षको सहयोग लिन सकिँदैन। आनन्दप्रति मनको आकर्षण हुन्छ, तर रोमान्स र प्रेम जीवनमा समेत नरमाइलोपना देखिनेछ। कुनै कुनै काम हट प्रदर्शन गर्नाले वा एकहोरोपन र जिद्दीपनका कारण बिग्रन सक्छ। आज आफ्ना कुरामा अडिनुभन्दा पनि अर्काका कुरा सुन्नु जाति हुन्छ। कार्यक्षेत्र वा बन्द व्यापारमा ध्यान केन्द्रित गर्न सके लाभ लिन सकिने दिन हो। त्यस्तै वैदेशिक प्रयोजनको कुनै काम बनाउनु छ भने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम चम चन्द्रमसे नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आफन्तका निमित्त केही विशेष काम पुरा गर्न मन लाग्नेछ। सपना देख्नेहरू र पुरा गर्न मूल्य चुकाउन तयार हुनेहरू मात्र सफल हुन्छन् भन्ने ठानेर काम गर्नुपर्छ।
पराक्रम र प्रसिद्धिमा वृद्धि हुने राम्रो दिन छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्, साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। बन्द व्यापार र क्रय विक्रयबाट सामान्यतया लाभ नै मिल्ने समय हो। उद्योग धन्दा र कल कारखानामा पनि हिजो अस्तिका तुलनामा अझ बढी फाइदा लिन सकिनेछ। दार्शनिक विषयवस्तुप्रति आकर्षित भइनेछ, प्रतिस्पर्धामा सफल भइनेछ, प्रतिस्पर्धी परास्त हुनेछन्। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो, तर सामाजिक काम वा सङ्गी साथीका कारण केही बाधा हुन सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्नेछ, तथापि आत्मसन्तुष्टि र प्रसन्नता मिल्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि परहित र सामाजिक काममा दौडधुप हुन सक्छ। सेवा भावना र धार्मिक स्वभावको उदय हुनेछ। भोगविलास र सांसारिकताप्रतिको मोह घट्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक सौहार्दता र सद्भावमा वृद्धि हुनेछ। परिवारका सदस्यहरू र आफ्ना साथीभाइसँगको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्नेछ। प्रेम प्रसङ्गको कुरा गर्दा गपसप गर्ने र समय यापन गर्ने मौका मिल्नेछ। एक आपसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय हो। नजानेको कुनै कुरा छ भने दाजु दिदी वा गुरु गुरुआमाको सहायता लिँदा लाभ पाइनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः गणेशजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि प्रशस्त धनार्जन हुनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय हो। श्रमको उचित मूल्याङ्कन हुनेछ। आफ्ना विचार र योजनालाई कार्यान्वयन गर्नु राम्रो हुन्छ। छलफल, वाद विवाद र बहसका क्रममा सफल भइनेछ। जानकार व्यक्तिहरूको सल्लाह र परामर्श प्राप्त गर्नु तपाईँका लागि लाभदायक ठहरिनेछ। आसमारेको कुनै काम पुरा हुनाले अतिरिक्त आम्दानी हुन सक्ने समय हो। स्थिर प्रयोजनमा गरिएको लगानीबाट राम्रो फाइदा हुनसक्छ। आठौँ भावमा चन्द्रमाको पूर्ण दृष्टि रहने हुँदा आज कुनै पनि कागजपत्रमा नपढिकन सही छाप गर्नु ठिक हुने छैन। धनस्थानमा चन्द्रगोचर रहेकाले एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित गर्न सकिँदैन। तथापि मस्तिष्क अत्यन्त क्रियाशील रहने दिन हो। व्यापारी वा व्यवसायका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउने समय हो। दोहोऱ्याएर काम गर्नुपर्ने पनि नतिजा लाभदायक नै रहनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने अनावश्यक शङ्का र भ्रम अडारिने सम्भावना छ। आज आफ्नै शरीरभित्रका शत्रुलाई चिन्ने प्रयास गर्नु राम्रो हुन्छ। याद गर्नुहोला, सानो आवेश र रिसले सुन्दर संसार लथालिङ्ग हुनसक्छ। गृहिणीहरूका लागि एउटा स्मरणीय आनन्द प्राप्त हुने दिन हो। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नुहोस्। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ। प्रेम जीवनमा सकेसम्म समुचित कार्यका लागि कम बोलेको ठिक हुन्छ, तर बोल्न नपाए पनि हाउभाउ र सङ्केतका आधारमा काम निकाल्न सकिनेछ। विद्यार्थीहरूका लागि अध्ययनप्रतिको लगावले व्यक्तित्व विकासको सु अवसर मिल्नेछ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि दैनिक कामको निरन्तरता बाहेक कानुनी उल्झन वा आर्थिक गतिविधिलाई व्यवस्थापन गर्नु आजको मुख्य विषय बन्न सक्छ। कार्यक्षेत्रमा बढ्दै गएको प्रतिस्पर्धाका कारण झन काम गर्ने उत्साह जाग्नेछ, तर आफूलाई स्थापित तुल्याउन कडा परिश्रम गर्नुपर्ने दिन हो। मनमा अदम्य उत्साह र क्रियाकलापमा शीघ्रता देखिने हुँदा सानोतिनो चोटपटक वा दुर्घटनाको भय रहेको छ। नियमित आम्दानीको मार्ग सहज नै देखिन्छ, यद्यपि प्रयास गरेमा अतिरिक्त आम्दानी समेत हुन सक्ने समय हो। धैर्य र संयम भई अघि बढ्नुपर्छ, किनकि आज सफल हुनु वा नहुनुमा स्वनिर्णय र लगनशीलतामा भर पर्नेछ। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले भौतिक सुख र प्रतिष्ठा वृद्धिको चिन्ताले सताउने समय छ। चाहेको उपलब्धि प्राप्त हुनेछ, तर पनि महत्त्वाकाङ्क्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। व्यापारी वा व्यवसायका निमित्त कार्यक्षेत्रमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो।
नोकरी र सेवामूलक काम गर्नका लागि नयाँ जिम्मेवारी वा पदभार ग्रहण गर्ने दिन हो। सहकर्मीका माझमा क्रूर बन्नुको सट्टा व्यवहारिक बन्न सकेमा मात्र काम निकाल्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा जीवनसाथी वा आत्मीय मित्रको स्वास्थ्यमा समस्या देखिने वा सम्बन्धमा तिक्तता आउन सक्ने समय देखिन्छ। साझेदारीको काम गर्नु छ भने अर्कालाई नसुम्पनु ठिक हुन्छ। गृहिणीहरूका लागि आजको कुनै पल तपाईँका लागि भावुक समय बन्न सक्छ, तर परिवारका सदस्य र जीवनसाथीको साथ मिल्नाले मन प्रसन्न रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन छ। साथै आफ्नो रूप सौन्दर्य र व्यक्तित्वमा निखार आउने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाएर अघि बढ्ने समय हो। आजका लागि शुभ अङ्कलेजी, शुभ अङ्क एक, शुभ दिशा पूर्व इष्ट देवता भगवान् सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान् सूर्यको मन्त्र ओम भास्कराय नमः, यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि धन सङ्ग्रहका क्षेत्रमा बाधा भए पनि आम्दानीमा कमी हुने छैन, तर कमाएको धन तात्कालिक बाध्यतामा खर्च हुने दिन हो। आज गर्नै पर्ने काममा सञ्चित धन खर्च गर्नुपर्छ वा कुनै गर्जो टार्न ऋण वा सापटी लिनुपर्ने हुन्छ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा मनको आकर्षण रहनेछ। दान पुण्यबाट यश र सम्मान प्राप्त गर्न सकिनेछ। आफन्तको सहयोग गर्दा धन खर्च हुनसक्छ। परिश्रमको प्रतिफल ढिलो गरी प्राप्त हुनेछ। कुनै पनि नयाँ ठाउँमा लगानी गर्नु हुँदैन। दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध सम्पर्क हुने तथा सहायता आदान प्रदान हुन सक्ने दिन हो। व्यवस्थानमा चन्द्रमाको उपस्थिति रहेकाले कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पटक पटक चिन्तन गर्नुपर्छ। कसैको उत्साहमा काम गर्दा षड्यन्त्रको खाडलमा पर्न सकिन्छ। व्यापार बट्टाको कुरा गर्दा सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने परिस्थिति देखिन्छ। कारोबारमा लगानी बढाउनु पर्ने समय हो, तर बजेट बढे पनि अहिलेको लगानीले पछिलाई फाइदा पुग्नेछ। जागिरेको कुरा गर्दा राम रमाइलो गर्न खोज्दा तोकिएको जिम्मेवारीप्रति ध्यान केन्द्रित गर्न सकिँदैन। त्यस्तै कुनै पुरानो समस्या सुल्झाउने क्रममा पनि दिन बित्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सज्जन विद्वान र भद्र भला आदमीको सङ्गत हुने राम्रो दिन छ। आज न्याय सम्पादन प्रशासनिक क्षेत्र र राजनीतिक वृत्तमा काम गर्नेहरूले अघि सर्ने समय हो। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्नेछ, तर आर्थिक पक्ष बाधक बन्ने समय हो। आवश्यक पर्दा ऋण वा सरसापट्टि लिनुपर्ने बाध्यता देखिन्छ। प्रेम जीवनमा जिम्मेवारी बढ्नाले काममा खट्ने परिस्थिति छ, त्यसैले आपसी भेटघाट र भलाकुसारीमा आकस्मिक बाधा आइपर्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि राजनीति र सामाजिक क्षेत्रमा रहेका व्यक्तिले चुनौतीका बावजुद आफ्नो वर्चस्व स्थापना गर्न सक्नेछन्। डाहा गर्ने र प्रतिस्पर्धीहरू पराजित हुनेछन्। कार्यक्षेत्र वा पेसा व्यवसायबाट फाइदा बटुल्ने समय हो। प्रतिस्पर्धामा विजयी भइनेछ। ठुलाबडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ, तर आज कुनै कुरामा घमण्ड गर्नु वा अडान राख्नु समुचित हुँदैन। सबैलाई सहमत तुल्याउन सकिँदैन भने आफ्ना विचार र दृष्टिकोणलाई परिवर्तन गरेर भए पनि अघि बढ्न सक्नुपर्छ। आर्थिक लगानीसँग जोडिएका विषयमा कुनै परिवर्तन गर्ने इच्छा छ भने पनि कार्यान्वयन गरेको ठिक हुन्छ। 11 भावमा चन्द्रगोचर रहने हुँदा व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा लाभ मिल्ने समय छ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा लगानी बढाउने कुनै प्रस्ताव उप विचार विमर्श गरिनेछ। अहिलेको त्याग र साधनाबाट भविष्य सुदृढ हुने हुँदा बरु दैनिक खर्चमा कटौती गरेर भए पनि अघि बढ्नु ठिक हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि नयाँ काम सुरु गर्ने समय छ। बोनस वा अतिरिक्त आम्दानी हात लागि हुनाले सँगै साथीसँग रमाइलो गर्न मन हौसिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्छ। परिस्थिति र वातावरण विपक्षमा रहनाले बौद्धिक क्षमता हुँदाहुँदै पनि चाहेको उपलब्धि प्राप्त गर्न सकिँदैन।
गृहिणीहरूका लागि इच्छा र योजना अनुसार सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक वातावरण पनि सकारात्मक नै देखिन्छ, तर अहंकार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा एकअर्काका भावना बुझेर चल्नुपर्ने दिन हो। सहकर्मी वा सहपाठीका बिचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। विद्यार्थीहरूका लागि आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशिको कुरा गर्दा राजनीति वा सरकारमा आबद्ध हुनुहुन्छ भने राम्रो दिन छ। आफन्तहरूबाट भने जस्तो सहयोग नपाइएला, तर आत्मविश्वास जाग्ने समय भएकाले काममा बाधा हुने छैन। प्रयास गरेमा नवीन रोजगारीको अवसर पाउन सक्नुहुन्छ। बन्द व्यापार र कारोबारमा वृद्धि हुने समय हो अनि दौडधुप गरेरै दिन बिताउनु पर्नेछ। तर हरेक काममा आफ्नो बुद्धि कौशल र बाहुबलको प्रयोग गर्नुपर्ने हुन्छ। कार्यालय वा बन्द व्यापारका क्षेत्रमा सिनियर र अनुभवीको सहानुभूति रहनेछ भने घर परिवारमा अभिभावकको आशीर्वादले काम गर्न सक्छ। समग्रतामा प्रयास साध्य समय छ। श्रममूलक काममा मन जानेछ। मेहनत गरेमा कार्य सिद्धि समेत हुन सक्छ। कर्मक्षेत्रमा चन्द्रगोचर रहेकाले लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ। तर अरूको आश नगरी आफ्नो काममा मात्र आफै खट्नुपर्ने परिस्थिति देखिन्छ। बन्द व्यापार र कारोबार गर्नेका लागि आफ्नो काममा तन्मय भएर थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कर्मको प्रतिफल हात पार्ने तथा पदासीन व्यक्तित्वसँग निकटता बढ्ने दिन हो। लगनशील भएमा पुरस्कार र बढुवा पाउन सकिनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मातृसुखमा प्रभाव पर्ने समय भएकाले घरमा सम्पर्क राखी आमाको स्वास्थ्य स्थितिबारे जानकारी लिनु ठिक हुन्छ। सहकर्मीसित असमझदारी बढ्नाले तनावको स्थिति बन्न सक्छ। गृहिणीहरूका लागि मज्जाले खट्नुपर्ने दिन हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। प्रेम जीवनमा भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति वा पद प्रतिष्ठाको चर्चा नगर्नुहोला, नत्र सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव बढ्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने भाग्य भरोसामा रहने होइन, स्वयंमा आफूलाई विश्वास गर्ने समय हो। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवता भ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको प्रसन्न र फुर्तिलो भएर काम गर्ने समय छ। अरूबाट प्रशंसा बटुल्ने दिन हो। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ। साथै नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। आँटेको काम सजिलै सम्पन्न हुनेछ। पारिवारिक समस्याको समाधान हुनेछ। परिवारका साथै समुदायको हितमा समेत कुनै राम्रो काम सम्पादन गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै उच्च पद वा सम्मानित जिम्मेवारी हात पर्ने समय छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व नै पनि प्राप्त हुन सक्छ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन छ। कार्य पद्धतिमा सुधार गरी अघि बढ्नु ठिक हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा जनसम्पर्क, सार्वजनिक सम्बन्ध वा नेटवर्किङका माध्यमबाट आय स्रोतमा बढोत्तरी हुनेछ। परिस्थिति बुझेर स्थिर सम्पत्ति वा सेयर कारोबारमा चासो राख्नु ठिक हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि लामो समयदेखि गर्छु भनेर अड्केका कुनै पनि काम छन् भने सहयोगी र जुनियर स्टाफको सहयोग लिएर फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। वैदेशिक रोजगारीको कुरा गर्दा पारिवारिक सुखको पूर्ण अनुभूति हुने दिन हो। तपाईँको इच्छाको कदर हुने समय छ। हरेक क्रियाकलापमा जीवनसाथी, सन्तान र मित्रवर्गको साथ सहयोग प्राप्त हुनेछ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीको मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा पारिवारिक वा सामाजिक काममा व्यस्त रहँदा बेफुर्सदिलो भइने समय छ। तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन फुरुङ्ग बन्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा परिश्रम र मेहनत गरे अनुरूप भाग्य वृद्धि गर्ने दिन हो। कुनै नजानेको जटिल समस्या छ भने प्रयास गर्नुहोला।
आजका लागि शुभ रङ पहेलो शुभ अङ्क नौ शुभ दिशा पूर्व इष्ट देवता भगवान विष्णु कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि धनुराशि हुनेहरूका लागि अहङ्कार अडान र आडम्बर कमजोरी बन्न सक्छन्। त्यसैले तिनलाई त्यागेर आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त परिस्थिति विपक्षमा रहेकाले यति बेला कुनै पनि नयाँ निर्णय लिनु हुँदैन, बरु व्यवस्थापन पक्ष र कामदारहरूका बिचमा सन्तुलन कायम राख्ने प्रयास गर्नुहोला। जागिरेको कुरा गर्दा गोपनीयता बाहिरिनाले वा विगतको सानो कमजोरीले तनाव बढ्ने तथा मनमा अनावश्यक भएर त्रास सिर्जना हुने कमजोर समय छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने धन वैभव र मान सम्मान बटुलेर सुख सुविधा जुटाउन सक्ने समय हो। तर घरभित्रका समस्यामा रुमल्लिनुपर्ने र मानसिक खिन्नता बढ्ने परिस्थिति बनेको छ। गृहिणीहरूका लागि झिना मसिना काम र घरेलु समस्यामा अल्मलिँदै आजको दिन बित्नेछ। तर भान्साको काममा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अप्नाउनुहोला। प्रेम जीवनमा स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो हुन सक्छ। विद्यार्थीहरूका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ। त्यसैले सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। शरीरमा आलस्यले डेरा जमाउनेछ। हरेक ठाउँमा खर्च बर्च र बजेटका बारेमा सचेतता अप्नाउने समय हो। नयाँ ठाउँमा धन लगानी गर्ने परिस्थिति पनि देखिँदैन। लडाईँ झगडा र वादविवादभन्दा टाढा बस्ने र सतर्क रहने दिन हो। उता घर परिवार र कार्यक्षेत्रमा पनि राम्रो छैन। गृहिणीले मानसिक तनाव, व्यापारीले घाटा, विद्यार्थीले अनावश्यक बखेडा र कर्मचारीले अब्जस बेहोर्नुपर्छ। यात्रा घातक बन्न सक्छ। सचेत र सावधान भई ड्राइभिङ गर्नुपर्छ अनि लामो यात्रामा निस्कन अनुकूल दिन देखिँदैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वमृत्यु निवारकाय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि मकर राशि हुनेहरूका लागि आम्दानीको मार्गमा वृद्धि हुने राम्रो दिन छ। उपहार वा चिट्ठापदी पर्न सक्छ। मन मिल्ने साथी वा प्रेमी प्रेमिकाको मिलन हुने दिन हो। आत्मीय मित्रसँग मन फुकाएर आफ्ना कुरा राख्न सकिनेछ। दाम्पत्य जीवन सुख तथा समृद्ध बन्नेछ। नयाँ सवारी साधन खरिद गर्ने मनसाय बन्न सक्छ वा पति पत्नी एकसाथ कतै रमाइलो यात्रामा निस्कने अनुकूलता मिल्न सक्छ। दिन मनोरञ्जनपूर्ण रहनेछ। तर अध्ययन अध्यापन र लेखनमा खास अभिरुचि हुने छैन। मिठो भोजनको अनुकूलता मिल्नेछ। समग्रतामा आज साझेदारी सहकार्य र मनोरञ्जनको दिन हो। सातौँ भावमा चन्द्रगोचर रहने हुँदा रुचि र इच्छाअनुसार अधिकतम समय बिताउन मन लाग्छ। जस्तै चुनौती देखिए पनि चलाखीपन र बुद्धि कौशलका माध्यमबाट समस्यालाई हल गर्ने सामर्थ्य प्राप्त हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त हुनेछ। तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आफ्नो काममा मात्र एकोरिएर लागि पर्नुभन्दा पनि जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि गम्भीर स्वभावको उदय हुने समय छ। एक्लै बस्न र रमाउन मनपर्छ। पारिवारिक जीवन सुखद हुने छैन। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुनेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत सङ्गीत साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुन्छ। छात्रछात्राको कुरा गर्ने हो भने सुख सुविधाप्रतिको मोह बढ्नेछ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ। अल्छी नगरी पढाइमा ध्यान दिएमा राम्रो उपलब्धि पाइनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। अब निराशा र खिन्नता त्यागेर जिम्मेवारी ग्रहण गर्ने समय आएको छ। आवश्यक यात्रामा घर बाहिर निस्कनुपर्ने हुनसक्छ। प्रयास गरेमा केही न केही आर्थिक लाभ हुनेछ।
ऋण सापटी खोजमेल गर्न वा लिन दिन आजको दिन अनुकूल छ। मानसिक रूपमा सबल भइनेछ, उत्साह र जागरमा वृद्धि हुनेछ। तथापि दबाबमा परेर गलत निर्णय लिन पुगिएला सचेत रहनुहोला। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद देखिन्छ। आफन्तजनको साथ सहयोग प्राप्त हुनेछ। जीवनसँगैसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुनेछ। शत्रु स्थानमा चन्द्रगोचर रहेकाले अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण घरायसी काममा सँगै साथीको सहयोग लिन सकिनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन हो। व्यापार बट्टाको कुरा गर्दा ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ। तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यक्तिगत इज्जत र साख राख्न सकिने दिन हो। तर पनि स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने अल्छी लाग्दो समय छ। तर पनि आज अकर्मण्य र लक्ष्यहीन बन्नु हुँदैन, नत्र सामान्य गल्तीले पनि ठुलो नोक्सानी बेहोर्ने परिस्थिति आइलाग्ने समय छ। गृहिणीहरूका लागि राम्रो गर्दा गर्दै पनि अवगाल खेप्ने समय हो। रिसराग, द्वेष र अहङ्कार आफ्नै मनमा लुकेर बसेका शत्रुहरू हुन् भन्ने बुझेर तिनलाई दमन गर्नु ठिक हुन्छ। प्रेम जीवनमा भेटघाट र मिलनको समय छ। तर बेकारका कुरा कानेर ख्यालठट्टाले आपसी दूरी बढ्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा आफूले गरेको मेहनतको राम्रो नतिजा हात पर्नेछ। यद्यपि आज स्वास्थ्य स्थिति र आरामप्रति सचेत बन्नु आवश्यक छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वरोग हराय नमः मङ्गल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि हुनेहरूका लागि बौद्धिक क्रियाकलाप, लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रिय व्यक्तिले सन्तुष्टि जनाउने दिन हो। प्राविधिक काम गर्ने एवं कला वा सृजना क्षेत्रमा लागेका व्यक्तिमा समेत आत्मविश्वास जाग्नेछ। अरूहरूले पनि बौद्धिक र ज्ञानमूलक र तार्किक विषयमा आकर्षण देखाउनेछन्। व्यावसायिक क्षेत्रमा खटे जति लाभ पाइने दिन हो। पारिवारिक जीवन पनि सन्तोषप्रद रहनेछ। स्वास्थ्य पक्षमा पनि कुनै कमी कमजोरी छन् भने तिनलाई निराकरण गर्न सकिनेछ। सन्तति र भाइ बहिनीले खुसी तुल्याउनेछन्। कल्पना, भावना र प्रेमिल वातावरणको उदय हुनेछ। प्रेमी प्रेमिकाका बिचमा निकटता बढ्नेछ। पाँचौँ भावमा रहेको चन्द्रमाको प्रभावले सम्झौता वा करार गर्न अनुकूल समय छ। दैनिक कामबाट समेत फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुनसक्छ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना राखी काम गर्ने समय हो। प्रयास गरेमा इन सर्भिस अध्ययन वा तालिमको अवसर प्राप्त हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा मित्रवर्ग र कुलकुटुम्बसँग सहयोग आदान प्रदान गर्ने दिन हो। सानो प्रयासले घरायसी सुख र धन वैभव जम्मा पार्न सकिनेछ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा पुराना सँगी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत खुसी, आनन्द र मौजमस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। विद्यार्थीहरूका लागि अलि धेरै मेहनत गर्नुपर्ने समय हो, किनभने आजको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत वा विशेष अवसर प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।